तामाङ जिल्लावासी सम्पूर्ण यहाँ उपस्थित भएका यो भेलालाई सफल बनाउनको लागि प्रतिगमनको विरुद्धको आन्दोलनलाई जनि निर्णायक ठाउँमा पुर्याउनको लागि यो भेलामा सहभागी हुनुभएका सम्पूर्ण क्रान्तिकारी कमरेडहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन। मैले समय धेरै लिन चाहन्न। आज हाम्रो बीचमा दुईजना सधैँ आदरणीय अध्यक्ष दुवै कमरेडहरू हुनुहुन्छ, उहाँहरूले नै हामीले आज प्रशिक्षित गर्नुहुनेछ र उहाँहरूले नै सङ्घर्षका योजनाहरू विचारहरू जाने प्रस्तुत गर्नुहुनेछ। समग्र देशको स्थितिको बारेमा पनि उहाँहरूले राख्नुहुनेछ। मैले बागमती प्रदेशको इन्चार्जको नाताले थोरै कुराहरू मात्रै चाहिँ यहाँ उजागर गर्न चाहन्छु। अहिले यो बृहत् भेला देखिसकेपछि यो बीचमा म वडा कमिटीको भेलामा पनि पुगेका थिएँ, म नगरपालिकाको भेलामा पनि पुगेका थिएँ। त्यो सबै स्थितिहरू देखिरहँदाखेरि हेरिरहँदाखेरि यो काठमाडौँ किन ताटेन होला, किन ताट्न गाह्रो भएको होला। हिजो 62-63 सालमा त राजतन्त्रात्मक विरुद्धमा, राजतन्त्रको विरुद्धमा गणतन्त्रको ल्याउनको लागि सडकमै उत्रिनु भएको थियो, तर आज किन यस्तो भइराख्यो होला भनेर साह्रै चिन्ता लागेको थियो। धेरै चाहिँ अलिकति मेहनत चाहिँ परेकै हो, धेरै चाहिँ नेता कार्यकर्ताहरू साह्रै मेहनतका साथ लागिराख्नु भएको थियो। आज यो बृहत् भेला देख्दाखेरि म साह्रै खुसी छु र काठमाडौँ जिल्ला र सम्पूर्ण तमाम सहभागी साथीहरूलाई हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। काठमाडौँको चरित्र भनौँ अथवा स्वभाव भनौँ, अहिलेसम्म मेरो नजरमा मैले मूल्याङ्कन गरिरहँदाखेरि के तात्दै तात्दैन, अनि तातिसकेपछि सेलाउनै गाह्रो हुन्छ। जबसम्म कुनै पनि आन्दोलनमा अहिलेसम्म मैले देखेको, त्यो आन्दोलनलाई सफल बनाउनको लागि, निर्णय तहमा पुर्याउनको लागि र जनताको अधिकारलाई सुरक्षित गर्नको लागि, अनि अन्तिमसम्म पनि कुनै परवाह नगरिकन बलिदानदेखि नडराइकन जुटेको मैले देखेको छु। त्यसैले अहिले काठमाडौँ तातिसकेको छ, यो बृहत् भेलाले काठमाडौँ तातिसक्यो भन्ने कुरा मैले महसुस गरेको छु। अब केपी ओली जो हामीले कमरेड भन्न छोडिसकेका छु, उहाँ कमरेड होइन, अब उहाँ प्रतिगमनकारी हो, तानाशाही हो, स्वेच्छाचारी हो। उहाँले आज गणतन्त्रलाई माथि धावा बोल्यो। हामीले दुःख गरेर बलिदान गरेर ल्याएको संविधानमाथि धावा बोल्यो। हामीले दुःख गरेर 62-63 सालमा आन्दोलन गरेर, दुःख गरेर, त्याग गरेर, बलिदान गरेर ल्याएको सङ्घीय लोकतन्त्र गणतन्त्रमाथि, सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालमाथि अपहरण गरेको छ, चिरहरण गरेको छ। आज त्यस्तो व्यक्तिलाई हामीले किन कमरेड भन्ने? त्यसो भएको नाले उहाँ तानाशाही नेता हो, उहाँ निरङ्कुश नेता हो, उहाँ प्रतिगमनकारी नेता हो। अब उहाँलाई के देखाउन बाँकी छ काठमाडौँवासीले भन्दाखेरि, यो काठमाडौँ अहिले केन्द्रबिन्दु भएको छ, सिँगै आन्दोलनको एउटा केन्द्रबिन्दु। काठमाडौँ तातेपछि जहिले पनि आन्दोलन, मैले अघि भने नि, निर्णय ठाउँमा पुगेको छ। अब यो प्रतिगमन विरुद्ध यो आन्दोलन, तानाशाही केपी ओली विरुद्धको यो आन्दोलन अब निर्णायक ठाउँमा पुग्नको लागि धेरै समय लाग्ने, धेरै समय लाग्दैन र उहाँले कुर्सी झार्नै पर्छ, कुर्सीबाट झर्नै पर्छ। उहाँले अहिले जे जस्तो चाहिँ दुरुपयोग गर्दैछ, शक्ति दुरुपयोग गरेको छ, पदको दुरुपयोग गरेको छ, मन परि ढङ्गले चाहिँ देश दौडामा लागेका छन्, भ्रम सिर्जना गरेका छ। अब यस्तो कुरा सुनिराख्ने फुर्सद छैन, हामीलाई सुनिराख्ने फुर्सद छैन। त्यसो भएको हुनाले पनि त्यो सम्पूर्ण कुराहरूबाट अन्त्य गर्नको लागि हामी अब एकचोटि फेरि काठमाडौँलाई चाहिँ
अझै सशक्त बनाउने आन्दोलनलाई निर्णायक ठाउँमा पुर्याउनको लागि यहाँहरू सबै फेरि पनि अझै चाहिँ नि व्यापक रूपबाट परिचालन गरेर सबैलाई आह्वान गरेर अब सडकमा एकचोटि फेरि पनि धक्का दिनुपर्ने स्थिति आएको छ। अर्को काठमाडौँको एउटा अर्को चाहिँ महत्त्वपूर्ण चरित्र स्वभाव मैले देखाएको छु, काठमाडौँवासीहरू कहिले पनि निरङ्कुश तन्त्र, एकात्मक शासन व्यवस्था, राजतन्त्रात्मक शासन व्यवस्थामा कहिले पनि मलाई लाग्छ विश्वास गरेर बहकिएर गएको मलाई थाहा छैन। लोकतन्त्रवादीहरू, प्रगतिशीलहरू, गणतन्त्रवादीहरू काठमाडौँका वासीहरू हुनुहुन्छ। मैले अहिलेसम्म बुझेको काठमाडौँवासीलाई लोकतन्त्र प्रेमी छ, गणतन्त्र मन पराउँछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाउन उहाँहरूलाई चाहिँ अत्यन्तै चाहिँ नि सक्रियतापूर्वक लाग्न उहाँलाई चाहिँ धेरै चाहिँ उहाँहरूले मेहनत गर्नुभएको, समाजवादको लक्ष्य लिएर साम्यवादसम्म पुग्ने, वर्गविहीन समाज निर्माण गर्ने, देशको समृद्धि र विकास गर्ने कमरेड पुष्पलाल जसले जीवनभर कम्युनिस्ट आन्दोलनको लागि, कम्युनिस्ट पार्टीको बलियो बनाउनको लागि, स्थापनाको लागि, यो देशको चाहिँ श्रमजीवी जनताको हितको लागि, राष्ट्रियतालाई चाहिँ अझै सुदृढ बलियो बनाउनको लागि लागिराख्नु भएको देख्दाखेरि त्यसैबाट प्रेरित भएर त्यही पुष्पलालको आदर्श र सिद्धान्तबाट, पुष्पलालको कम्युनिस्ट आन्दोलनको मूल्य मान्यताबाट, आचरण सम्पूर्णबाट प्रेरित भएर लागेको काठमाडौँवासीहरू हुनुहुन्छ। काठमाडौँवासीहरू त्यसरी शिक्षा प्राप्त गरेर लागिराख्नु भएको, त्यसो भएको हुनाले पनि मलाई पूर्ण विश्वास छ अब काठमाडौँवासीहरू सेलाएर बस्नेवाला छैन जबसम्म प्रतिगमन विरुद्ध आन्दोलन सफल हुँदैन, निर्णायक बिन्दुमा पुग्दैन तबसम्म लागिराख्नु हुनेछ।